पन्बु निवासी प्रदीप भुजेलको घर भत्काइएको जानकारी प्राप्त भएको छ। सरकारी जमिन दखल गरेर घर बनाइएको भन्दै जिल्ला प्रशासनले आज मंगलबार भुजेलको घर जेसीबी मेसिनले भत्काइएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। विगत एक वर्ष अघिदेखि यस जमिनलाई लिएर विवाद चलिरहेको थियो। भुजेलले न्यायालयमा उक्त जमिन आफ्नो नाममा रहेको भन्दै उच्च न्यायालयमा पिटिसन दर्ता पनि गरेका छन्। भुजेलको दाबी भनेको हाल आफू बसेको जमिन सदेरी हो। यस जमिनकै ठिक माथिल्लो भागमा एउटा मन्दिर पनि छ। सोही ठाउँमा कालिम्पोङ खण्ड एक पञ्चायत समितिले एउटा परियोजना पास गरेर समिति भवन तथा लज निर्माण गर्ने भएको हो। यसै परियोजनाको निम्ति निरीक्षण गर्न समितिबाट टोली आएपछि विवाद सृजना भएको हो। अर्कोतिर समितिको दाबी भनेको भुजेलको घर रहेको जमिन सरकारी हो, यसैले भूमि अनि भूमि सुधार विभागले यस जमिन समितिलाई हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। दुवै पक्ष आफ्नो कुरामा अडान रहेपछि विवाद धेरै दिनदेखि चुलिएको हो। धेरै बैठक अनि धेरै विवादपछि अन्तमा जिल्ला प्रशासनले जिल्ला पुलिसको सहयोगमा भुजेल अनि परिवारलाई उक्त ठाउँबाट हटाइएको छ, जहाँ सरकारले आफ्नो बोर्ड समेत लगाइसकेको जानकारी प्राप्त भएको छ। स्मरण रहोस्, सरकारी पक्षबाट भुजेललाई अघिबाट आफू बस्दै आइरहेको केही तलतिर 5 डेसिमल जमिन पट्टासहित प्रदान गरिएको पनि जानकारीमा रहेको छ। तर त्यो जमिन भने पुस्तौँदेखि आफ्नो बाउ बाजेको रहेको भुजेलको बेग्लै दाबी रहेको छ। हाल प्रदीप बस्दै आइरहेको दुइटै घर भत्काइएपछि आफू अब कहाँ बस्ने भन्दै बिलौना गर्दै यसो भनेका छन्। नमस्कार सम्पूर्णमा, फेरि है आज यसरी म प्रदीप भुजेल यसरी भिडियो बनाउनु फेरि मलाई कर लाग्यो भिडियो जारी गर्नु। कारण किन भन्दाखेरि आज मेरो घर भत्काउने है जबरजस्ती घरि एसडिओकोबाट नोटिस, घरि बिडिओकोबाट नोटिस, घरि पुलिसकोबाट नोटिस, घरि पञ्चायत प्रधानकोबाट नोटिस होइन। पञ्चायत प्रधान को हुन् त भन्दाखेरि अब नवीन लामा, उहाँको पिता छेटुप लामा। कन्ट्याक्टर को हुन् भन्दाखेरि अब पासाङ लामा, उहाँको पिता छेटुप लामा। र म मैले चाहिँ एउटा घर बनाउँदाखेरि चाहिँ अब उहाँहरूलाई धेरै आपत्ति भएको रहेछ, र उहाँहरूले चाहिँ गभर्मेन्ट ल्यान्डलाई कमर्सियल ल्यान्डमा डाइभर्ट गरेर मन्जेसी जस्तो डाँडालाई, पवित्र स्थललाई 51 डिसमलको कागज बनाएर ल्यान्ड एन्ड ल्यान्ड्री फर्मले दिए उहाँलाई। र त्यहाँनिर एउटा गभर्मेन्ट ल्यान्ड हो, त्यो पनि त्यो गभर्मेन्ट ल्यान्डलाई एउटा कमर्सियल ल्यान्डमा आज फर्वर्ड भयो त्यो होइन। र त्यो कमर्सियल ल्यान्ड भएर जाँदाखेरि उनीहरूलाई केही आपत्ति छैन। र त्यहाँ अलिक उतापट्टि पनबुडाको माथिपट्टि मेरो घर माथिपट्टि नुन्थले डाँडा भन्छ, त्यसलाई गुम्बा बनाउँछु भनेर 9-9 होमस्टे बनियो, त्यो पनि गभर्मेन्ट ल्यान्ड हो त। र मैले मेरो आफ्नो बाउ बाजे पितापुर्खादेखिको जमिनमा आएर मैले घर बनाएर बस्दाखेरि मेरो भत्काउने आज उहाँहरूले ताजा न्युज मैले सुने, र म त्यसको म घोर विरोध जताउँदैछु। र मेरो घर भत्किएकोमा खण्डमा भोलिदेखि धरना डिएम अफिसमा बस्नेछु। डिएम साहबले दिनुभएको अर्डर हो, हामीले कति खेप पिटिसन लेखेर दिउँ, यस्तो यस्तो भइरहेको छ यो गाउँ, यो के भन्छ पन्बु क्षेत्रमा भनेर हामीले मन्दिर जस्तो पवित्र स्थललाई काटेर चाहिँ 25-25 लाखमा डिल भएर त्यो जग्गालाई चाहिँ आज उनीहरूले होटल बनाउने, पाँचकन्या सेती देवी स्थल हो, हाम्रो बाउबाजेले मानेर राखेको पवित्र स्थललाई आज काटेर होटल बनाउने, लज बनाउने, त्यो त मैले भनेको होइन नि, त्यो त तपाईँको समिति पञ्चायत प्रधान लगायत सबले भनेको हो नि त। र
मैले चाहिँ एउटा घर बनाउँदा उहाँहरूलाई धेरै आपत्ति रहेछ. उहाँहरूको चाहिँ ऐकर ऐकर जमिनको कागज बनियो र ऐकर ऐकर जमिनको कागजमा तपाईँको त्यो त्यसरी गभर्मेन्ट ल्यान्डमा होटेल होमस्टे बनियो, केही आपत्ति छैन. तपाईँको माथि हेर्नुहोस् फरेस्ट ल्यान्डमा हेर्नुहोस् आज यहाँनिर तपाईँको मन्जुश्रीमा हेर्नुहोस् त्यो पनि गभर्मेन्ट ल्यान्ड हो. तपाईँको नुन्तले डाँडा सबै गभर्मेन्ट ल्यान्ड हो. तर म त गभर्मेन्ट ल्यान्डमै बसेँ, तर मैले कुनै एउटा कमर्सियल ल्यान्ड गरेको छुइनँ नि. मैले कमर्सियल गरेको होइन नि त, म त आफ्नै बस्ने घर बनाएको हो नि त. उहाँहरूलाई मैले बस्ने घर बनाउँदा के आपत्ति हुन्छ? केही आपत्ति त छ जस्तो त मलाई लागेन. तर 25 लाखमा डिल भएको रहेछ, त्यो चाहिँ प्रुफ पनि छ मेरोमा, किनकि प्रुफ परेको खण्डमा भोलिको दिनमा हामी दिन्छौँ, केही छैन, म दिनेछु. र त्यही भएर म आज चाहिँ अब हाइकोर्ट आएको छु, हाइकोर्टबाट नै अब म पनि केस जारी गर्छु. र उहाँहरूको नि भत्किनुपर्छ, मेरो घर भत्कियो, तर म कहाँ बस्ने हो के गर्ने हो त्यो चाहिँ उहाँहरूले देखाइदिनु पऱ्यो मलाई, डिएम साहबले, डिस्ट्रिक्ट मेजिस्ट्रेट. हामीले दिएको पिटिसनको रिप्लाई खोइ आजसम्म, हामीले दे गरेको एउटा कानुन खोइ, कानुनी तौरले एउटा गरेको हाम्रो रिप्लाई खोइ हामीलाई. र डिएम साहबले दिएको नोटिसको आदेशमा एउटा घर भत्किन्छ भने त कोर्टको दैलो त बन्द गर्दा भयो त भोलि, किन त्यो कोर्ट राख्नु? कालिम्पोङ कोर्टको त केही कामै छैन रहेछ, सबै तपाईँको लागि मात्रै रहेछ. त्यो त जित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका श्री अनित थापाज्यूलाई नि भन्न चाहन्छु म, र पञ्चायत प्रधानलाई नि भन्न चाहन्छु, र यहाँको तपाईँको एमएलए साहब रुदेन सादा लेप्चाज्यूलाई नि भन्न चाहन्छु म, र तपाईँहरूले चाहिँ एउटा गरिब दुखीको घर भत्काउनु हुँदैछ, ठिकै छ, तर उहाँहरूको चाहिँ के हुन्छ त्यो पनि हामीलाई बताइदिनु पऱ्यो, यही भिडियो मार्फत बताउनु पऱ्यो उहाँहरूको चाहिँ के हुन्छ. र एउटा तपाईँले एउटा नयाँ सोच नयाँ विचारको जुन चाहिँ अनित थापाज्यूले भन्नुभएको थियो, तपाईँहरूको नयाँ सोच नयाँ विचार यही हो आज? जनताले सबले देख्दैछ यस्तै हो, होटेल लजहरू मात्रै बनिने, हामी गरिब दुखीलाई हटाएर. मेरो त 7 पुस्तक अगाडिदेखि बाउबाजे लालवीर भुजेल, उहाँको मेरो जिजु बाजेको नाम जितमान भुजेल नाम छ, हेर्नुहोस् त्यहाँ 1250कै एरियामा त्यो एरियाले छोएको एरिया हो. र मेरो बाउ बाजे लालवीर भुजेल, बाउ टेकबहादुर भुजेल, र तपाईँको अरू पनि मेरो बाजेको लालवीर भुजेलको छोरा चाहिँ 5 भाइ छोरा हो, 4 5 बहिनी छोरी 5 भाइ छोरा. उहाँहरूको कसैको नाममा नगइकन जमिन चाहिँ एकैचोटि बाजेको नामबाट एकजना छोराको नाममा झारेर डङ्किडङ पासाङ जिम्बा तामाङ, उहाँको पिता अब तपाईँको बाउ जङ्गवीर तामाङ, उहाँ पहिला 2000 सालभन्दा अगाडि सिङ्जीमा थिए, त्योभन्दा अगाडि बादमा तपाईँको त्योभन्दा अगाडि त उता कता नेपाल पो अरे त. अन्त कतिजनाले सुन्दैछु म यहाँनिर बालेन्साले यस्तो भत्काउँछु, अब नीति अब नेपालको राजनीति गर्नुहुँदैछ, भारतको भारत 20 वर्षभित्रको एउटा के भन्छ राजनीतिक गर्नुभएको छैन रहेछ जस्तो लाग्यो मलाई, किनकि बालेन्सा भनेको त अब उहाँको नेता हो नि त, यहाँको त होइन नि त. र उनीहरूले चाहिँ अब त्यो खालको योजना बनाए, ठिकै छ, भत्काउन् बालेन्साले जस्तो, तर भोलिको दिन चाहिँ उहाँहरूको पनि के हुन्छ त्यो पनि हामीलाई जानकारीमा राखिदिनु पऱ्यो, र हामीले जानकारी पाउनु पऱ्यो. र विशेष जानकारी मैले यही दिनु चाहेको हो. र मेरो बाल्यकालमा मेरो आमा बाबा बितेर म बाहिर बसेर 2009 नै मैले यो जमिनको र पनि बढेर जानेर अब जान्दाखेरि जान्नुमा आउँदाखेरि चाहिँ बिक्री भयो अरे भन्दाखेरि चाहिँ त्यति बेला खोजतोल गर्दा पासाङ जिम्बा तामाङले किनेको रहेछन्, तर मेरो बाउको हस्ताक्षर देखाउन् त्यसरी नोटिसहरू पठाइरहनु पर्दैन, म आफै छोडिदिन्छु त्यो जग्गा तपाईँहरूले, तर देखाउनु पऱ्यो नि ओरिजिनल गुगौली एउटा पुस्तकदेखिको इतिहास चाहिँ हाम्रो बाउबाजेको नाम छ. जङ्गवीर तामाङ पासाङ जिम्मा तामाङ त तपाईँको 2000 सालदेखिको हुन् त्यहाँनिर, तर उसले फेद पनि किनेको पुच्छर पनि किनेको त्यस्तो होइन नि, नाप जमिन किनेको. तर आज म बसेको ल्यान्ड खासमल ल्यान्ड चाहिँ कसरी 25 लाखमा डिल भयो? तपाईँले कसरी डिल गरेर आज तपाईँले मन्दिर जस्तो पवित्र स्थललाई काटेर तपाईँले आज एउटा लज निर्माण गर्नुहुँदैछ? त्यो कहाँ जाँदैछ समाजको एउटा समाजलाई कस्तो मेसेज जाँदैछ हाम्रो गोर्खा समाजलाई? ती जमिन माफियाहरूले जो गरेका छन् नि तिनीहरूको पनि उयो हुनु पर्छ जाँच पडताल भन्दै म माग राख्दछु. र
सञ्जय सरले जब एउटा मञ्जसीको विषय उठाउनु भयो, कदम उठाउनु भयो, त्यति बेला सञ्जय सरलाई पनि ट्रान्सफर गरेर कहाँ पुर्याइयो, उहाँ हुनुहुन्छ एउटा के भन्छ सिधा साधा अब सही व्यक्ति हुनुहुन्थ्यो, उहाँले सही कारवाही गर्दाखेरि मलाई ट्रान्सफर गरेर अर्को जग्गा पुर्याइयो। र त्यही मञ्जश्री नुनथलेको विषयहरू राख्दाखेरि र त्यो त अब के भन्छ सार्वजनिक छ नि, अब त्यो रिपोर्टले भोलि बताउँछ अब कहाँ कहाँ खासमल कहाँ कहाँ के हो, तर मेरो चाहिँ अब बस्ने घर हो, अरू त अब हामीले कुनै कमर्सियल ल्यान्ड गरेको होइन, मैले त्यो जग्गालाई बेचेर मैले ठुल्ठुलो महलहरू बनाएर मैले लजहरू निर्माण गरेको छु भने टुरिज्मलाई दिएको छु भने त्यसमा मलाई पनि दरोभन्दा दरो कारवाही गर्दा हुन्छ तपाईँहरूले, तर मेरो चाहिँ बस्ने घर नहुँदाखेरि बाल्यकालमा आमा बाबा बित्दाखेरि चाहिँ मेरो म पनि दुःख पाएर बाहिर अर्काको मलाखा पाका गएर काम गरेर एउटा घर परिवार एउटा बनाएर यहाँ घर परिवार बसाएर यहाँ आफ्नो घर थिएन र बनाउनु आउँदाखेरि उहाँहरूले एउटा मेरो घर भत्काउने योजना बनाएर आउनुभएको छ, त्यसलाई म घोर विरोध घोर निन्दा जताउँदैछु भन्दै आजको र अरू पनि धेरै समस्या छ।